हजुरको नाम भनिदिनु न, परिचय। मेरो नारायण प्रसाद उपाध्याय। खासमा यहाँ गोरुहरूमा के के समस्या देखिया छ? गोरु त यहाँ बिरामी भएको छ होइन, त्यो अब फोडा हुने, अब त्यो फोडा भएको छ, गला केही खानु नसक्ने, अब त्यस्तो भएको छ त्यो पशुमा। अनि अहिले यो खासमा खेती लाउने सिजनमा गोरुहरूमा यस्तो समस्या देखेपछि के के समस्या भइरहेको छ यहाँहरूलाई? अब समस्या त अब बुनो बाँकी छ, बुना बाना सबै त्यसै छन्, अब खेत बिउ हालेका छैन, अब त्यो खेत खेतका लागि। गोरुहरूमा समस्या चाहिँ खास के हो देखेको? समस्या त्यही हो, अब न्यार नखाने, अब जोत्नु नहुने, अब त्यो न्यार नखाएर फोडा निस्कने, गलो पाक्ने, त्यस्तो समस्या छ। कतिको छ गाउँ घरतिर यो समस्या? यो समस्या त धेरै भइसक्यो, अब एक दुई गोरु पनि मरिसके गाउँमा। अहिले गाउँका सबै कृषकहरूका गोरुमा यस्तो समस्या छ कि केहीमा मात्रै हो यो? केहीमै छ, अब सबै यहाँ माथितर्फ केहीमा छ, यहाँ माथितर्फ पनि केहीमा छ, तलतर्फ पनि केहीमा छ, अब त्यो बाख्रामा पनि छ, बाख्रा त तिन चारवटा मरिसके। अनि औषधिका लागि उपचारका लागि के भइरहेको छ, के गरिराख्नु भएको छ यहाँले? औषधि उपचारका लागि त अब त्यो भेटनरी प्राइभेटवाला तिनीहरू आएका छन्, औषधि अब 2,500 औषधि गरेका छौँ, अब गरेर पनि कुनै काम गरेका छैन। औषधि गर्दाखेरि चाहिँ काम गरिरहेको छैन? औषधि गर्दा पनि काम गरिरहेको छैन, कसैलाई अलि ठिक भयो हजुर, कसैलाई ठिक भएको छैन। अनि गाउँपालिकासँग के भइरहेको छ यो विषयमा, यहाँले के पहल गर्नुभयो? गाउँपालिकामा त अब वडामा वडाध्यक्षलाई अब गाउँपालिकालाई हामीले भनेकै छौँ। के भइरहेको छ उहाँहरूबाट चाहिँ, के आइरहेको छ प्रतिक्रिया? अब प्रतिक्रिया अब अहिले केही गरिएको छैन, औषधि अब त्यहाँ ओडामा त पठाएको भनेर सुनेको छ हामीले होइन, त्यो अब डाक्टर त्यो उनलाई पठाउनु पर्ने भयो, अब जसरी दुई दुईवटामा एकजना त्यो भेटनरीबाट पठाएको छ नि त, त्यो मान्छेले पनि त्यहाँ आएर औषधि वितरण गर्नु पर्यो, त्यो एक ठाउँमा थन्क्याउन लागि त होइन। अहिलेसम्म वितरण गरेको छैन औषध चाहिँ गाउँमा? छैन, ओडामा अस्ति आएको हुन्थ्यो, ओडामा थन् राखिएको छ भने बेली।